सो गाइज बैक टू द न्यू भिडियो ओके। सो आजको टपिक सिम्पली के छ भने होइन हाउ टु गेट एप्स ओके। सो मैले होइन अबाउट स्टडी 12-1 बजीतिर होइन मैले एउटा अपडेट पाएको ओके गुगल प्ले पोइन्ट्सदेखि। सो अपडेट चाहिँ के छ भने होइन गुगलले होइन अबाउट 12वटा एप्स प्रोभाइड गरेको छ इन्स्टल गर्नलाई इच अफ एभ्री 5 पोइन्ट्स ओके। सो यदि सबै एप होइन 5 प्ले पोइन्ट्सको भयो भने होइन टोटल तपाईँले 60 पोइन्ट्स एक दिनमा आउँछ कि विदिन 1 डे तपाईँले 60 पोइन्ट्स अर्न गर्न सक्नुहुन्छ ओके। एन्ड तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ओके मलाई यहाँ 47 करेन्टली प्ले पोइन्ट्स छ ओके। एन्ड यहाँनिर मलाई कतिवटा दिएको छ भने होइन तपाईँ यहाँ चेक गर्न सक्नुहुन्छ। टोटल गुगलले प्रोभाइड गरेको 12वटा एप्स 12 into 5 मिन्स 60 प्ले पोइन्ट्सको गुगलले प्रोभाइड गरेको छ होइन। बट यहाँ मलाई कतिवटा आएको छ लेट्स काउन्ट ओके। सो 1 2 3 एन्ड दिस इज 4 5 6 7 8 9 एन्ड 10 एन्ड 11। सो टोटल होइन मलाई 11वटा एप्स दिएको छैन र एउटा एप्स चाहिँ किन आएन भने होइन यो एप्स होइन मैले अलरेडी इन्स्टल गरिसकेको होला यो एकाउन्टदेखि, त्यसैले यसमा एउटा एप्स सो गरेन ओके। सो यही रिजन हो सो नगर्ने होइन। सो एउटा प्रब्लम के छ भने होइन हाम्रो प्ले पोइन्ट्स युजर सब्सक्राइबरहरूलाई मेरोमा त यो यहाँ एप्स सो गर्यो होइन सो गरेको छ एप्स बट होइन अरूकोमा सो गरेको छैन कि अरू प्ले पोइन्ट्स युजर मेरो सब्सक्राइबरहरूलाई होइन सो गरेको छैन ओके। सो यसलाई फिक्स गर्ने होइन म सर्टेन रुल्स भनिदिन्छु होइन। यदि तपाईँ त्यो रुल्समा मेट गर्नुहुन्छ भने होइन सो म यहाँ होइन 2-4वटा रुल्स भनिदिन्छु ओके। यदि तपाईँ त्यो क्राइटेरिया मिट गर्नुहुन्छ भने होइन तपाईँकोमा प्ले पोइन्ट्स एप्स सो गर्छ ओके। त्यसको लागि होइन तपाईँ यहाँ फर्स्टमा यहाँ जानुहोस् ओके तपाईँको ब्रोन्ज स्ट्याटस देन यसमा एकचोटि होइन क्लिक गर्नु ओके। तपाईँ यहाँ क्लिक गरिसकेपछि होइन तपाईँ हेर्न सक्नुहुन्छ प्ले ब्रोन्ज बेनिफिट्स प्ले पोइन्ट्स मेम्बर सिन्स यहाँ होइन मैले प्ले पोइन्ट्स मेम्बर कहिले देखियो भने यहाँ तपाईँ चेक गर्न सक्नुहुन्छ 2023 एन्ड जनवरी 24देखि मैले प्ले पोइन्ट्स मेम्बर्स बनेको छु ओके। बट यहाँ होइन मेरो 1 इयर पनि पुगेको छैन ओके। बट मलाई होइन स्टिल यहाँ प्ले पोइन्ट्स एप्स दिइरहेको छ ओके। बट अरूकोमा के हुन सक्छ भने होइन मलाई त यहाँ 1 इयर पुगेको छैन होइन मेरो प्ले पोइन्ट एकाउन्टलाई बट तै पनि दिइरहेको छ ओके। सो यदि तपाईँको एकाउन्ट होइन 1 इयर न्युली छ होइन 1 इयर पुगेको छैन भने होइन तपाईँकोमा नदिन पनि सक्छ ओके। दिस इज वान रुल्स ओके। सो एउटा रिजन त त्यो भयो होइन एन्ड नेक्स्ट रिजनतिर लाग्यो ओके। सो त्यो चाहिँ होइन एउटा मेन रिजन भयो ओके। सो नेक्स्ट हाम्रो के रिजन छ भने होइन तपाईँ सिम्पली प्रोफाइल आइकनमा क्लिक गर्नुहोस् देन म्यानेज यो एकाउन्टमा सिम्पली क्लिक गर्नुहोस् ओके। देन वेट। सो यति गरिसकेपछि होइन तपाईँ सिम्पली डाटा एन्ड प्राइभेसी सेक्सनमा आउनु ओके। सो त्यसपछि होइन तपाईँ हल्का स्क्रोल गर्नु। सो एज यु क्यान सी ओभर हियर वेब एन्ड एप एक्टिभिटी ओके। यदि यो तपाईँको होइन अफ छ भने यसलाई अन गर्नु एन्ड लोकेसन हिस्ट्री होइन मेरो त अन छ ओके। यदि तपाईँकोमा यो अन छ भने अफ गर्दा नि हुन्छ ओके। अफ गर्दा नि हुन्छ अन गर्दा नि हुन्छ ओके। बट म के रेकमेन्ड गर्छु भने तपाईँ यो लोकेसन हिस्ट्री अफ राख्नु ओके। सो यदि तपाईँको एकाउन्टले होइन त्यो दुवै क्राइटेरिया मेट गर्छ ओके र यदि तपाईँकोमा एप सो गर्दैन भने होइन तपाईँ सिम्पली यो रिजन नम्बर 3 एप्लाई गर्नु ओके। रुल्स नम्बर 3 यहाँनिर होइन तपाईँ जानुहोस् एन्ड प्ले पोइन्ट ब्यालेन्समा सिम्पली क्लिक गर्नुहोस् देन अझ यु क्यान सी भयो पक्समा सिम्पली क्लिक गर्दा होइन यदि तपाईँको यहाँ पक्स इनेबल छ भने दिन्छ होइन कतिकोमा इनेबल छ भने होइन एप्स आउँछ होइन र यदि इनेबल छैन भने होइन एप्स आउँदैन कि यति यो रिजन्स पनि मैले हेरेको छु ओके। सो एज यु क्यान सी हो भयो होइन मेरो एकाउन्ट होइन अबाउट 1 इयर ओल्डर पनि भएको छैन ओके। जस्ट 2023 124मा मैले क्रिएट गरेको ओके। अहिलेसम्म 1 इयर पुगेकै छैन ओके तैपनि मेरोमा एप्स दिन्छ ओके। मलाई पनि थाहा छैन यो कसरी दिन्छ ओके। बट एउटा थर्ड रिजन के छ भने होइन यदि तपाईँकोमा त्यो अगाडिको दुवै क्राइटेरिया मेट गर्छ ओके एन्ड तैपनि तपाईँकोमा एप्स दिँदैन भने होइन यो थर्ड नम्बरको तपाईँ फर्मुला युज गर्नु तपाईँको हुन्छ ओके। यहाँनिर पक्स इनेबल हुनुपर्छ एन्ड त्यसपछि तपाईँकोमा एप्स कन्फर्म आउँछ ओके। एन्ड इफ यु आर न्यू होइन मैले भिडियोमा कतै पनि सब्सक्राइब गर्नु भनेको छैन ओके। लास्टमा भन्छु यदि तपाईँ नयाँ हुनुहुन्छ भने होइन प्लिज हुन्छ भने सब्सक्राइब गरिदिनु एन्ड भिडियो राम्रो लाग्यो भने लाइक गर्नु ओके। एन्ड दिस मच टुडे गाइज ह्याभ अ गुड डे।